पत्ता सोध्ने गइन्छ पत्कार लिएर पत्तातिर पत्ता सोधेर जाउँ पर्यो म Hala hara apa mana sini? Asa dit makarana garira, bastu mana satunya linin ko barira. Akaka, akaka. Yang hela, wak mahang mah yang ni, patah, ada, patah wak mahang ni. Sebagai ni. Gay. Kalau lepas terus suka. Saya pada lepas terus suka. Sana dong kita hari tu. Itu betul apa ni? Buat apa lagi tu? Kita ada ni, kita ada.
धान चाहिँ भरि लास्टको छान्ने हो ल चलु उनी हातमा ल्याऊ आइज भारी जाउँ अब घरतिर आमा यो गर्नुभएछ हौ ल डल्लो लगाउनु पर्छ पनि पक्का चाहिँ नौलो पत्रालेको छ चाहिँ मैले यो त पठाइदिनु कि यहाँ घाम लाउँछु पानी त भाँडा भाती पकाएर ल म ताँबा पनि यत्रो के त्यस्तो तातेछ पनि बिमारीसित मजा हुन्छ भाँडा हुन्छ कराईमा म अब छौ आँखा यी धार्सी हो आमामा अब सुरु गरेँ मैले यहाँ मैले चाहिँ अब संस्कृतिहरूलाई सञ्चालन गर्दै यही ल्याउँदैछु उहिलेको चलनहरू रीतिरिवाजहरू उहिलेको संस्कृतिहरू मैले सञ्चालन गर्नु आँटेको छु चलन गर्दैछु मैले चाखा चाहिँ खाना खुर या बच्चामा होला खाइछ ल मैले सञ्चालन गर्दैछु यहाँ उहिलेको संस्कृतिहरू मैले यहाँ अब सञ्चालन गर्दैछु यी लेखाको संस्कृति त छिट्दैन रहेछ अलिक अन्त कस्तो दिन अलिक
뭐 없니? 졸라고 자자. जङ्गलतिर बस्नुपर्छ उपला उब्ला छिम यो झर्छ ल पर गुडुबाट यो यहाँ भातमा अलिक अलिकमा बस्छ यो झरी ट्याङ ल त्यसको त्यहाँ 3 दिनदेखि हुँदैन इसका त बिहानी कोक्चला खाइने कोक्छन् मान्छे खाना छन् फज 24 गोठा खिम्नाका गोठा राख्दा खिम्बी खिम्नाको गोठा बिए किन हाङ्गो खेउरै खेल्नु पर्छ इलाएर किन गर्नु